धेरैजना महिला दिदीबहिनीहरू चाहिँ मैले देखेको छु। दिदीबहिनीहरूको महान चाड तीज आउँदैछ। त्यो तीजको शुभ अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि शुभकामना व्यक्त गर्दछु। यो तीजमा यहाँहरूले आफ्नो लवाई खवाईलाई पनि अब हामी योग प्रशिक्षक भइसकेपछि यसलाई पनि हामीले ध्यान दिनुपर्छ। कस्तो खानेकुरा खाने, कस्तो कुरा लाउने, हामीले के बोल्ने, कहाँनिर गएर के बोल्ने भन्ने कुराहरू पनि हामीले सिक्नुपर्छ। सबै कुरा एकैचोटि परिपूर्ण हुँदैन, हामी सिक्दै जाने हो। त्यस कारणले गर्दाखेरि आफू अनुशासित भएर बस्नुहुनेछ, यहाँहरूले काम गर्नुहुनेछ, योगलाई अगाडि बढाउनु हुनेछ भन्ने कुराहरू राख्दै सबैलाई यो आज दीक्षित हुनुभएका र यहाँ योग न भाषण गर्ने विषय हो, न कुनै उत्सवकै रूपमा मात्र मनाउने विषय हो। के अन्तर्राष्ट्रिय योग दिवस, के राष्ट्रिय योग दिवस, मात्र त्यो कुरो गर्नुपर्छ भन्ने सन्देश दिने दिन मात्र हो। त्यसैले यसलाई 365 दिन उतार्नुपर्छ। जसले उतार्यो उसले पायो। अब यो उतार्ने कसरी? यदि यतातिर जो बस्नु भएको छ उहाँहरू सधैँ योग आफू गर्नुहुन्छ, अरूलाई गराउनुहुन्छ। यता बसेका मध्येमा पनि अधिकांशले सबैले आफूले योग गर्नुहुन्छ र कहिले कहिले केही व्यक्तिले अरूलाई पनि गराउनुहुन्छ। मेरो दायाँतिर बसेका र यी बायाँतिर बसेका जति छन् प्रत्येक दिन अरूलाई पनि गराउँछन् भने तपाईहरुलाई अहिले हामीले यो दीक्षान्त समारोहमा यो कोटीको बनाउन चाहेका हौं। यो कोटी त्यसैले मैले प्रयास गरे यता बसेका कोही मसँग रिसाए पनि होला, यता बसेका यिनीहरूलाई बोल्न दिए, मौन बस्न भने एकदम बुढा मान्छेलाई पनि मैले चिमोटे यदि बोल्न थाले, सबलाई फोटो खिच्न थाले भने पनि प्रयास गरे। ठीक छ, यो मान्छेको जात हो, यसलाई कहिले कहिले जानेन भने संविधान पल्टाउनु पर्छ, कानुन पल्टाउनु पर्छ, कहिले कहिले अदालतले आदेश गर्नुपर्छ, त्यसपछि यो मान्छेले जान्छ। त्यसकारणले यो जानिराख्नका लागि प्रत्येक दिन एउटा योग कक्षा हुन आवश्यक छ। यदि तपाईको प्लेटफर्म भएन भने तपाई कहाँ देखाउने आफूलाई, कहाँ प्रस्तुत गर्ने आफूलाई। त्यसैले त्यो प्रस्तुत गर्ने थलो भाइ, ओ भाइ शान्त गरिदिन्छन्। सबलाई टोक्या छु, वरिष्ठलाई टोक्या छु, उपमेयर छ उहाँ त किन बोल्नुहुन्न नि, ताकि यो यस कारणले भन्दैछु तपाईहरुलाई सन्देश होस् कि भोलिको दिनमा तपाईहरुले कहिले यस्तो गर्नु नपरोस्। यो राम्रो, कुनै बेला भगवानले यस्तो गराइदिन्छ अरूलाई सन्देश दिनका लागि, नत्र घटना घट्यो भने थाहा हुन्छ, नत्र प्रयोग हुँदैन त्यसको। त्यसकारणले आज तपाईहरुले एउटा संकल्प लिनुभयो र अर्को संकल्प लिनुहुनेछ। यहाँहरू आफ्नो जो 100 जना हरियाली र वीर विनायकका तपाईहरु जो आज दीक्षित हुनुभयो उहाँहरू उठ्नुहुनेछ। ल सबैजना उठ्दिनु, हात जोड्नु हुनेछ यसरी। अब दीक्षित हुँदै पूर्ण दीक्षा लिँदै हुनेछ। मेरो नाम सबैलाई थाहा छ, मेरो नाम लवदेव हो, म मेरै नाम पारौँला, तपाईहरु आफ्नै नाम पार्नु, आफ्नो नाम पार्नु। ओम म लवदेव, अब तपाईहरु आफ्नो नाम यो संकल्प लिन्छु कि म योग शिक्षकका रूपमा सधैँ आफूलाई समर्पित राख्नेछु। यसका लागि म एउटा आफ्नो छुट्टै नयाँ कक्षा 7 दिनदेखि 1 महिनाभित्र स्थापना गरिसक्नेछु। योग कक्षा स्थापना गरिसक्नेछु।
जसबाट म स्वयं लाभान्वित हुनेछु र उक्त कक्षामा आउने थुप्रै समाजका व्यक्तित्वहरू लाभान्वित हुनेछन्। धर्म कार्य भनेको स्वयंको लाभ हुनु र समाजको लाभ हुनु, प्रकृतिको लाभ हुनु, वनस्पतिको लाभ हुनु, चराचुरुङ्गी जीव जनावरको लाभ हुनु हो भन्ने धर्म कार्यलाई म मेरो जीवनमा प्रतिदिन उतार्ने छु, योग गर्ने छु, योग गराउने छु। योग शिक्षकको आचार संहिता भित्र पर्ने भोजनको ग्रहण गर्ने छु। व्यवहार योग शिक्षकको अनुरूप सञ्चालन गर्ने छु। यति भन्दै म आज यहाँहरू सबैलाई हार्दिक बधाई, हार्दिक शुभकामना, हार्दिक मङ्गल कामना। साँच्चै यो उत्रियोस् र उत्रिनेछ भन्ने विश्वास छ। त्यो अग्निकुण्डमा तन्किँदै गरेको अग्निकुण्डको हवन कुण्डलाई स्मरण गर्दै म पनि तपाईहरुसँग सङ्कल्पित हुन्छु। म पनि यो पूरा प्रयास गर्नेछु, यहाँहरू पनि पूरा प्रयास गर्नुहुनेछ। आजका मितिदेखि तपाईमा र ममा पूज्य गुरुजी गुरुदेव श्रद्धेय गुरुदेव द्वय हुनुहुन्छ। उहाँ बाहेक तपाई हामीहरू सब आजदेखि एक समान भयो। तपाई पनि योग शिक्षक, म पनि योग शिक्षक, तर त्यो मर्यादालाई तपाईले कायम राख्नुहुनेछ। यही विश्वासका साथ म यहाँहरू सम्पूर्ण उपमेयर साथ लगायत सबैलाई मञ्चासीन व्यक्तित्वहरूलाई, वडाध्यक्षज्यू लगायत सबै हाम्रा अतिथिहरूलाई अन्तर्हृदयबाट मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै म यहाँहरूबाट अहिलेलाई बिदा लिन्छु। धन्यवाद। कथयित सतस्य नारीमणं पुष्यतिनो सखायं केवलाघो भवति केवलादि। ॐ शान्तिः शान्तिः शान्तिः। अन्नदाता सुखी भव, अन्नदाता सुखी भव, अन्नदाता सुखी भव। प्रत्येकमा यदि तपाई कुनै कार्य गर्दा भावना जागेन, भित्रबाट ती रसहरू पलाएनन् भने यो खाना पनि पच्दैन। यो जति काम शरीरले गर्छ नि, ठीक त्यसरी काम भावनाले पनि गर्छ। एउटा तनावमा भरिएको मान्छेलाई तपाईले कुनै भोज ल नाचो है गुरु ल। आयो ल लभ यु। ओइ ल आयो है। बुढी मसँग काम छैन, बसी दिशामा काम छैन, एउटा फोटो बुढी मसँग काम छैन, ल छमछमै नाच्नुहोस्। हो ती जग्गा आयो बढीलाई होइन। ओ दुर्गा गुरु ल है।
साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा
श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो
गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म